यो विषय चाहिँ वास्तवमा हामी सबैको सरोकार चासो चिन्ताको विषय हो हुनु पनि पर्छ। यहाँ सबैले अभिव्यक्त गर्दा पनि हामीले त्यसरी नै अभिव्यक्ति दिएका छौँ, यो पक्ष विपक्षको कुरा होइन है। यही मस्यौदा पछिल्लोचोटि मान्य मन्त्रीजीले अलि धेरै नै मेहनत गरेर धेरैसँग सरकारवालाहरूसँग नै कुरा गरेर आइसकेपछि मैले राजनीतिक नेतृत्वदेखि देशको अहिले सर्वोच्च पदमा हुने सम्मान्य राष्ट्रपतिजीसम्म पनि मैले यो विषयमा राष्ट्रिय सहमति बनाएर एक टुङ्गोमा पुग्नुपर्छ र यसमा चाहिँ अरू पोलिटिक्स नछिरोस् है। यहाँ पोलिटिकल आग्रह चाहिँ यहाँभित्र आउनु चाहिँ यो देशको लागि र हाम्रो लोकतन्त्रको लागि पनि राम्रो हुँदैन। अरू विषयमा हाम्रा डिबेट हुनसक्छन्, विवाद हुनसक्छन्, तर यो त यस्तो ऐतिहासिक र युगान्तकारी विषय हो जुन अन्तर्गत नै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै आज हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ। त्यसकारण यो आग्रहभन्दा बाहिर हामी सबै जानै पर्छ र हामीले सहमति बनाउने र यसलाई समाधान गर्ने उद्देश्यले, बल्झाउने उद्देश्यले होइन। हामी कसैले यसमा अलिकति एउटा शब्द छिराइदिएर भोलि अप्ठ्यारो पार्ने कसैलाई भन्ने सोच्यौँ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ, त्यो नैतिक पनि हुँदैन, राजनैतिक पनि हुँदैन भन्ने हामी सबैले महसुस गरेकै छौँ भन्ने लाग्छ। मैले कतैपट्टि फेरि इङ्गित गर्न खोजेको नि होइन, मैले सम्मान्य राष्ट्रपतिजीसँग कुरा गर्दा यो विषयमा त विवाद हुँदैन, हामी सहमतिबाटै जान, हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहजीकरण गरिन्छ भन्ने नै हो।